चीनले नेपालमा रेल मार्ग खुलाउन 2 खर्ब 75 अर्ब रुपियाँ सहयोग बराबरको काम अगाडि बढायो। काठमाडौँ केरुङ रेलमार्ग यसरी सञ्चालन हुँदै यसरी काठमाडौँ केरुङ रेलमार्ग सञ्चालन गर्न यसरी प्रारम्भिक अनुसन्धान अगाडि बढाइयो। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नचुकेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईँलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपालमा पनि काठमाडौँ केरुङ रेल राजमार्ग सञ्चालन हुने भएको छ। चीनले यति धेरै सहयोग गर्ने भएको छ। नेपाल र चीन मिलेर काठमाडौँ केरुङ रेलमार्ग सञ्चालन गर्ने भएका छन्। यसरी सञ्चालनमा आएपछि नेपाल र भारतबीच भइरहेको सम्पूर्ण विवाद अन्त्य हुनेछ। भारतसँग अब रोटी र बेटीको सम्बन्ध अन्त्य हुनेछ। हेर्नुहोस् पुरा भिडियो। भिडियो पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल भ्रमणमा आएका चिनिया रेल नेटवर्कका उच्च अधिकारीले केरुङ काठमाडौँ रेलमार्ग बनाउन करिब 2 अर्ब 75 अर्ब रुपियाँ लाग्ने अनुमान समेत गरेका छन्। स्थलगत अध्ययन गरेको टोलीले उक्त रेलमार्ग बनाउन सकिने निष्कर्षसहित गएको अबको जिम्मा नेपाल सरकारको हातमा रहेको सङ्केत समेत गरिसकेको छ। 3 दिनसम्मको स्थलगत अध्ययनपछि शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको द्विपक्षीय बैठकमा रेलमार्ग विभिन्न चुनौती भए पनि बनाउन सकिने चिनिया टोलीले बताएको मन्त्रालयका प्रवक्ता राजेन्द्र प्रसाद शर्माले बताउनु भएको छ। चिनिया टोलीले सकारात्मक सन्देश दिएर गएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनीहरूले उक्त रेलमार्ग बनाउन झन्डै 2 अर्ब 75 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरिसकेका छन्। काठमाडौँ केरुङको दूरी 100 किलोमिटर भए पनि रेलमार्गको लम्बाइ भने 72 किलोमिटरको हाराहारीमा हुने उनले जानकारी दिएका हुन्। उच्च पहाडी क्षेत्रमा डिजेल इन्जिनयुक्त रेल चल्न गाह्रो पर्ने भएकाले विद्युतीय रेल चल्नुपर्ने प्रस्ताव चिनिया पक्षले राखेको छ। चिनले नेसनल रेलवे एन्डमेन्ट्स उप प्रधानमन्त्री जोङ चियान नेतृत्वमा आएको 23 सांसदीय टोलीमा संसारकै अग्लो स्थानमा तिब्बतमा रेल बनाएको कम्पनी इन्जिनियरिङ लगायत प्रविधि सहभागी भएका थिए। संसारकै अप्ठ्यारो स्थानमा रेल गुडाउन सफल समूह भएकाले उनीहरू पनि केरुङ काठमाडौँ रेलमार्ग बनाउन सकिने विश्वास दिएका छन्। काम सुरु गर्ने प्रस्ताव समेत राखेका छन्। प्रत्येक घण्टा 120 किलोमिटर दौडिने रेलमार्गमा अधिकांश पुल, सडक, सुरुङ रेलमार्ग हुने विभागका महानिर्देशक अन्तत आचार्यले बताउनु भएको छ। उहाँका अनुसार काठमाडौँ केरुङ रेलमार्गमा 80-90% पुल र सुरुङ हुने अनुमान गरिएको छ। 4000 मिटर 1400 मिटरमा झर्नुपर्ने भएकाले उरालो रेलमार्गका लागि चुनौती बनेको छ। आचार्यले भने चुनौती भए पनि उनीहरूले काम बढाएका छन् र उनीहरूले बनाउन सक्ने सकारात्मक सन्देश समेत दिइसकेका छन् र कामलाई अगाडि बढाएका छन्। शुक्रबार दुई देशबीच भएको बैठकमा अर्को चरणको बैठकमा चीनमा गर्ने सहमति भएको छ। शर्माका अनुसार त्यही 2 वर्षभित्रै अर्को चरणको बैठकका लागि चीन जाने सहमति भएको हो। दुई देशबीचको सहकार्यलाई अगाडि बढाउँदै लैजाने विषयमा मन्टेइ भएको छ। चिनिया टोली 5 दिन लामो नेपाल भ्रमण सकेर शुक्रबार नै फर्किएको थियो। केरुङ काठमाडौँ लगायत नेपालका अन्य रेलमार्ग बनाउन सकिने निष्कर्ष निकाल्ने चिनिया टोली अबको योजना अघि बढाउने जिम्मा नेपाल सरकारको रहेको र सङ्केत गरेको बैठकमा सहभागी रेल विभाग सिनियर डिभिजन इन्जिनियरिङ तथा प्रवक्ता प्रकाश भक्त उपाध्यायले बताउनु भएको छ। उनीहरूले ग्रिन सिग्नल दिएका छन्। उपाध्यायले भने अब हामी त्यसमा अगाडि बढाउँछौँ र नेपालमा पनि रेल गुडाउँछौँ। उहाँले स्पष्ट पार्नुभयो। काठमाडौँ केरुङ रेलमार्ग सञ्चालन भए भारतसँगको यो दमन विरुद्धको अत्याचार सहन नपर्ने र छिटोभन्दा छिटो काठमाडौँबाट आफूलाई चाहिने उपभोग्य वस्तुहरू नेपाल भित्राउन सकिने बताइएको छ। नेपालमा ठुलै लागतमा बन्न लागेको काठमाडौँ केरुङ रेलमार्गले छिटोभन्दा छिटो मूर्त रूप पाउनेछ। केरुङ काठमाडौँ रेलमार्ग बनाउन प्रारम्भिक अनुमान गरिएको लागत 2 खर्ब 75 अर्ब रुपियाँ हालको
हाल मुलुकको बजेटको झन्डै 25% हो। उक्त मार्ग बनाउन एकैपटक बजेट छुट्याउन नपर्ने भएकाले सरकारले चाहेमा आर्थिक समस्या नपर्ने नेपाली अधिकारीको भनाइ छ। उक्त रेलमार्ग 5 वर्षमा बनाउने योजना बनाएमा नेपाल सरकारले बजेटबाट प्रत्येक वर्ष 5% रकम छुट्याउनु पर्ने हुन्छ। उक्त मार्ग बनाउन चिनी लगानीकर्ता तयार रहेको र बनेको 15-20 वर्षमै लागत उठाउन सक्ने नेपाली पक्षको भनाइ छ। बैठकमा उनीहरूले केरुङ काठमाडौँ रेलमार्गमा आइपुग्ने भौगोलिक र प्राविधिक समस्या तथा चुनौतीलाई एन कानुनको विषयमा कुरा उठाइएको थियो। एन कानुन भएको त्यसलाई समस्यालाई पनि उनीहरूले उठाएका छन्। जग्गा प्राप्ति वन वातावरण सम्बन्धी एन कानुनका बारेमा उनीहरूले चासो देखाएका छन्। उपाध्यायले भने कानुनी असहजताको कारण समस्या आउन सक्ने औलाएका छौँ। जग्गा प्राप्ति र वन वातावरण सम्बन्धी एन कानुन भए सहज नभए उनीहरू उले नबनाउने चेतावनी दिएका छन्। यसै गरी नेपालमा पूर्वाधार विकास सम्बन्धी एनए नभएको र योजना स्वीकृति प्रक्रिया साह्रै ढिला भएकाले काम ढिला हुन सक्ने बताइएको छ। उनीहरूले भौगोलिक समस्याका रूपमा उच्च हिमाली क्षेत्रमा काम गर्दा हिउँ पहिरोको समस्या हुने र त्यो बेला सम्भावित विद्युतीय अभाव टार्न वैकल्पिक ऊर्जाको समस्या देखिएको बताएका छन्। यसै गरी पुल सुरुङ बनाउँदा आइपर्ने समस्याबारे पनि उनीहरूले बताएका थिए। पुल सुरुङ बनाउँदा आवश्यक पर्ने पानीको बहाव गति हिउँद र बर्खामा हुने अधिकम पानीको तह तथ्याङ्क उनीहरूले खोजेका छन्। त्यसै गरी उनीहरूले उक्त मार्गमा हावाको बहाव तथ्याङ्क ढुङ्गा लगायतको तथ्याङ्क पनि खोजेको उपाध्यायले बताएका छन्। अखिलो सरकारको अर्थमन्त्री कृष्णबहादुर महराले चीन भ्रमणका अवसरमा उक्त रेलमार्ग निर्माण गर्न सहयोग गर्ने प्रारम्भिक सहमति चिनिया रेलमार्ग समितिलाई गरेका थिए। त्यसैले सिलसिलामा परराष्ट्र मन्त्रालयको निमन्त्रणामा चिनिया टोली नेपाल आएको थियो। चिनिया टोलीले केरुङ काठमाडौँ रेलमार्ग वाहक काठमाडौँ पोखरा हुँदै लुम्बिनीसम्मको रेलमार्ग पनि स्थलगत अध्ययन गरेको छ। सरकारले काठमाडौँ पोखरा रेलमार्ग सम्भवत अध्ययन गरिसकेको छ। अध्ययन अनुसार उक्त रेलमार्गको 187 किलोमिटर लामो हुनेछ। यसले 6 वटा जिल्ला जोड्नेछ। पोखरा बुटोल रेलमार्ग भने अध्ययन हुन बाँकी रहेको चिनिया टोलीका परराष्ट्र मन्त्रालय प्रतिनिधि, यातायात मन्त्रालय प्रतिनिधि, नेसनल डिफेन्स कमिसन प्रतिनिधि, नेसनल चिनिया दूतावास प्रतिनिधि, परामर्शदाता निर्माण व्यवसायी ब्याङ्कहरूले दिएका छन्। मुलुकमा हाल रेलवे सञ्चालनमा छैन। इतिहास बोकेको जयनगर जनकपुर रेलमार्ग बन्द भइसकेको छ भने नयाँ रेलमार्ग निर्माणको कार्यक्रम भने चल्न सकेको छैन। हाल जयनगरदेखि सुरु भएको जनकपुर हुँदै बर्दिवाससम्म पुग्ने 69.2 किलोमिटर रेलमार्ग निर्माणको अन्तिम चरणमा छ। यसका लागि 35 किलोमिटर लामो आगामी फागुनदेखि रेल चल्ने योजना विभाग तथा उपलब्ध नहुँदा सम्भावना न्यून हुँदै गएको बताइएको छ। विराटनगरको ट्र्याक पनि अन्तिम चरणमा पुगेको र 18.6 किलोमिटर लम्बाई खोलिसकेको बताइएको छ। दर्शकबिन, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पलपलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। दर्शकबिन, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।